नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। नेपालमा थपिए 9 जना कोरोना संक्रमितको कुल संख्या 258 पुग्यो। संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम आज पेश हुँदै कोरोना संक्रमणले पारेको बहुपक्षीय असरबारे कार्यक्रम केन्द्रित हुने अनुमान। ट्रकको ठक्करबाट प्रदेश 2 को धनुषा स्थित मिथिला नगरपालिकाको पुष्पवलपुरमा एक स्टाफ नर्सको मृत्यु हुनेमा चन्द्ररेखा यादव। गृह मन्त्रालयद्वारा जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय शनिबारदेखि लागू गरिँदै। बरुवा बन्दुकसहित धरान 4बाट एक युवालाई इलाका प्रहरी कार्यालय धरानद्वारा पक्राउ पर्नेमा देवी गाउँका सूर्य राई। सर्वोच्च अदालतद्वारा कोरोना संक्रमण भए नभएको यकिन गर्ने पीसीआरको दायरा बढाउन सरकारका नाममा आदेश। पीसीआर परीक्षणको सामग्री अभाव हुन नदिन पनि आदेश। झापाको बिर्तामोडमा विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट। बिर्तामोड 1 का देवेन्द्र भुजेलको धनमाल पूर्ण रूपमा जल्यो। मोरङको पथरी बजारको एक होलसेल पसलबाट भारी परिमाणमा म्याद गुज्रिएका खाद्यवस्तु बरामद खाद्यवस्तु नष्ट। र सुनसरी सुनचाँदी व्यवसायी सङ्घ र नेपाल सुनचाँदी व्यवसायी महासङ्घको संयुक्त पहलमा धरानमा कार्यरत 251 जना कालीगढहरूलाई राहत प्रदान। अब समाचार विस्तारमा। नेपालमा थप 9 जनामा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 258 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ र भेरी अस्पतालमा गरिएको परीक्षण अनुसार 9 जना संक्रमित थपिएका हुन्, जसमा मकवानपुरका 37 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको हो। त्यस्तै बाँके 1, 3 र 5 निवासी 18 देखि 36 वर्षका पुरुषहरू छन्। हिजो पनि काठमाडौँ दहचोकका 7 वर्षीय बालकसहित 3 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। अरू 2 जना भने धनुषाका 17 वर्षीय किशोरी र धादिङका 30 वर्षीय महिलामा कोरोना पुष्टि भएको थियो। हालसम्म 36 जना निको भएर घर फर्किसकेका छन्। विराटनगरको कोशी कोभिड अस्पतालबाट थप 1 जना कोरोना संक्रमित कोरोना मुक्त भएर घर फर्किएका छन्। संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम आज अपराह्न 4 बजे पेश हुँदैछ। सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम पेश गर्नुहुने कार्यक्रम छ। कोरोना जोखिमका कारण भौतिक दूरी कायम राखेर बैठक सञ्चालन हुने सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। सरकारले नीति तथा कार्यक्रममा कोरोना संक्रमणले पारेको बहुपक्षीय असरलाई केन्द्रित गर्ने भएको छ। नीति कार्यक्रम मन्त्री परिषदबाट अनुमोदन भइसकेको छैन। नीति तथा कार्यक्रम अनुसार सरकारले वार्षिक बजेट पेश गर्नेछ। सरकारले कोरोना जोखिमसँगै स्वास्थ्य, शिक्षा, रोजगारी सिर्जनाका कार्यक्रमलाई मुख्य रूपमा नीति कार्यक्रममा अघि सार्ने तयारी गरेको छ। हाल कार्यान्वयनमा रहेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई केही परिमार्जन गर्ने तयारी पनि सरकारको छ। ट्रकको ठक्करबाट प्रदेश 2 को धनुषा स्थित मिथिला नगरपालिकाको पुष्पवलपुरमा बिहिबार साँझ मोटरसाइकलमा सवार एक स्टाफ नर्सको मृत्यु भएको छ। मिथिला नगरपालिका 4 स्थित स्वास्थ्य चौकीमा कार्यरत रहेकी 22 वर्षीय चन्द्ररेखा यादवलाई को 2627 नम्बरको मालवाहक ट्रकले ठक्कर दिँदा उपचारको क्रममा मृत्यु भएको हो। उनी सवार 52 प 8648 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केबोर्डले जनाएको छ। जनकपुर उपमहानगरपालिका जमुनियाकी उनी श्रीमान सिद्धार्थ यादवको साथमा छोराछोरी सहित जाँदै गरेको अवस्थामा ठक्कर दिएको थियो। ठक्करबाट श्रीमान सिद्धार्थ सहित 4 वर्षीय छोरी माही र पहिचान नखुलेको 2 वर्षीय छोरा समेत घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने ट्रकका चालक र सहचालक सहित ट्रकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
गृह मन्त्रालयले जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय गरेको छ। गृहमा बिहिबार बसेको बैठकले जिल्लाभित्र लागू हुने गरी प्रशासनले वितरण गरेको पास पनि खारेज गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीले शनिबारबाट लागू हुने गरी निर्णय गर्नुभएको छ। यसअघि गृहले एक जिल्लाबाट अर्को जिल्ला हिँड्ने गरी वितरण भएका सबै पास बिहिबारबाट खारेज गरिसकेको छ। सवारी पास लिएर हिँडेका व्यक्तिमा पनि कोरोनाको संक्रमण देखिन थालेपछि गृहले थप कठोर निर्णय गरेको हो। सरकारी पास लिएर झुम्काबाट भक्तपुर पुगेकी एक नर्समा कोरोना संक्रमण देखिएपछि नै सरकार जिल्लाभित्रकै पास पनि खारेज गर्ने निर्णयमा पुगेको हो। भरुवा बन्दुकसहित धरान 4बाट एक युवालाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। धरान 4 देवी गाउँका 20 वर्षीय सूर्य राईको साथबाट एक थान भरुवा, एक थान काठले बनेको कटुवा बन्दुक र 2 थान काठको डमी बन्दुक बरामद गरेको हो। विशेष सूचनाका आधारमा प्रहरीले बुधबार नै नियन्त्रणमा लिएको थियो। हिजो म्याद थप गरी अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी डुन्डीराज नौपानेले जानकारी दिनुभयो। उनी विरुद्ध हात हतियार तथा खर खजाना सम्बन्धी मुद्दामा म्याद थप गरिएको छ। आरोप पुष्टि भएमा मुलुकी फौजदारी संहिताको परिच्छेद 6 को 132 को 1 अनुसार कारवाही हुनेछ। सर्वोच्च अदालतले कोरोना संक्रमण भए नभएको यकिन गर्ने पोलिमर चेन रियाक्सन PCR परीक्षणको दायरा बढाउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले यस्तो आदेश दिएको हो। अधिवक्ताहरू कमल बहादुर खत्री र वीरेन्द्र कुमार खत्रीले दायर गरेको निवेदनमाथि हिजो सुनवाई गर्दै PCR परीक्षणको दायरा बढाउन आदेश दिएको हो। सर्वोच्चले PCR परीक्षणका सामग्री अभाव नहुन आवश्यक पहल गर्नु भनी आदेश पनि दिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको बिर्तामोडमा विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट भएको छ। बिर्तामोड नगरपालिका 1 स्थित देवेन्द्र भुजेलको घर बिहिबार जलेर नष्ट भएको इलाका प्रहरी कार्यालय अनारमनी झापाका डीएसपी मुकुन्द रिजालले जानकारी दिनुभयो। आगलागीका कारण घरभित्रका सम्पूर्ण धनमाल जलेर नष्ट भएको छ। विद्युत सर्ट भई आगलागी हुँदा सिलिन्डर समेत पड्किएको छ। बिर्तामोड नगरपालिकाको वरुण यन्त्र स्थानीयवासी र प्रहरीले आगो नियन्त्रणमा लिएका थिए। आगलागीबाट क्षतिको विवरण आउन बाँकी रहेको छ। मोरङको पथरी बजारमा रहेको होलसेल पसलमा बिक्री गर्न राखिएको अवस्थामा भारी परिमाणमा म्याद गुज्रिएका खाद्य वस्तु बरामद भएको छ। विराटनगरको अनुगमन टोलीले बुधबार गरेको अनुगमनका क्रममा श्रीकृष्ण ट्रेडर्समा मिति नागेको खाद्य वस्तु बरामद गरेको हो। अनुगमनमा सबैभन्दा बढी मिति नागेका वस्तु श्रीकृष्ण ट्रेडर्समा फेला परेको घरेलु तथा साना उद्योग कार्यालय विराटनगरका प्रमुख उद्योग अधिकृत गोकुल केसीले जानकारी दिनुभयो। उहाँका अनुसार पेय पदार्थ, चामल, तेल, जुस, मसला, चकलेट, भुजिया, बिस्कुट लगायतका खाद्य वस्तु फेला परेका थिए। यस्तै अनुगमनको क्रममा आशिष किराना पसलमा पेय पदार्थ, दैनिक उपभोग्य वस्तु म्याद सकिएको फेला परेको थियो। म्याद सकिएको खाद्य वस्तु अनुगमन टोलीले पूर्ण रूपमा नष्ट गरेको छ। घरेलु तथा साना उद्योग कार्यालय विराटनगरको नेतृत्वमा आएको संयुक्त बजार अनुगमन टोलीले पत्थरीको ईश्वर फार्मेसी र जय भवानी चामल उद्योगमा पनि अनुगमन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसदीय दलको बैठक बोलाएको छ। बैठक शनिबार दिउँसो 1:30 बजे संघीय संसद भवन नयाँ बानेश्वर स्थित होत्से हलमा बस्ने भएको हो। बैठकमा कोरोना महामारी र त्यसले पारेको असर, सरकार ल्याउन लागेको बजेट लगायतका विषयमा छलफल गरिने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। सुनसरी सुनचाँदी व्यवसायी संघ र नेपाल सुनचाँदी व्यवसायी महासंघको संयुक्त पहलमा धरानमा कार्यरत कालीगढहरूलाई राहत प्रदान गरिएको छ। बिहिबार धरान 2 स्थित आफ्नै कार्यालयबाट 251 जना कालीगढलाई राहत प्याकेज दिएको हो। धरान 2 नम्बर वडासँग समन्वय गरेर सामग्री वितरण गरिएको हो। सुनसरीमा 150 सुनचाँदी पसल व्यवसायी आबद्ध छन्। त्यसमा
कार्यरत विभिन्न कालीगढलाई लक्षित गर्दै राहत प्याकेज प्रदान गरिएको सङ्घका अध्यक्ष किशन मास्केले जानकारी दिनुभयो। सिंचाई व्यवसाय महासङ्घ र सिंचाई व्यवसाय सङ्घको संयुक्त आयोजनामा आज हाम्रो एकदमै विपन्न वर्गको कालीगढहरूलाई चाहिँ हामीले राहत वितरण गरिरहेको छौँ होइन। त्यो राहत चाहिँ लगभग 200 प्लस छ। आज 210 जनालाई राहत वितरण गरेको छ। लगभग 2 देखि 2.5 लाख रुपियाँको सामानहरू चाहिँ हाम्रो वितरण भइरहेको यहाँहरूमा जानकारी गराउँछौँ। जान्छ ठुलो छैन, त्यस कारणले राहतमा 5 केजी चामल, 2 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन, 2 केजी चिउरा, 2 केजी आलु, 2 केजी प्याज, 1 थान साबुन प्रदान गरिएको छ। राहत वितरणमा सुनसरीले 40% र स्थानीय व्यवसायीले 60% लगानी गरेका थिए। महासङ्घका केन्द्रीय उपाध्यक्ष तथा प्रदेश 1 संयोजक मोहन काजी साक्यले राहत प्रदान गर्नुभयो। कोरोनाका कारण सरकारले गरेको लकडाउनले गर्दा सुन चाँदीमा कार्यरत कालीगढहरू विषम परिस्थितिबाट गुज्रिरहेकाले राहत वितरण गरिएको प्रदेश संयोजक साक्यले बताउनुभयो। 51 दिनसम्म आफ्ना कामदारहरू बिचालीमा परेकाले वडाको समन्वयमा वितरण गरिएको उहाँले बताउनुभयो। अब यसमा कतिले पाएका छन्, कतिले पाएका पनि छैनन् होइन। तर अब हामीले चाहिँ स्पेसल चाहिँ के हो भने आफ्नो व्यवसायसँग आबद्ध भएकालाई मात्रै हामीले गरेका छौँ। यो अन्यलाई चाहिँ हामीले गरेका छैनौँ। हाम्रो व्यवसायका चाहिँ अनागतमा नहुनु, कोही नागरिकता भएका तर कोही छैनन्, कोही चाहिँ अब अलिकति धेरै दिन भयो पाएको छैनन् भनेर स्थितिले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कार्य गरेको थियौँ। धनुषुमा नगरपालिकाले यस्ता नपाएकाहरूलाई हामीलाई भन्नुहोस् हामी दिन्छौँ भनिरहेछ। तपाईँले फेरि आफै बाँड्नुभयो यो एकद्वार प्रणाली। यसमा अब हाम्रो महासङ्घको नीति अन्तर्गतको कुरा हो। हामीलाई धन नगरपालिकाले दिएर त महासङ्घबाट त हामीले 40% सेयर त पाउँदैनौँ। त्यस कारण यो आफैले गर्नुपर्ने र सङ्घले नै गर्नुपर्ने स्थिति र आफ्नो क्षेत्रसँग सरकार राखेर चाहिँ गर्नुपर्ने भएकोले चाहिँ हामीले चाहिँ यो नीति महासङ्घको नीति अन्तर्गत हामीले चाहिँ गरे हो। महासङ्घले सरकारलाई उपचार कोषमा 15 लाख रुपियाँ सहयोग गरिसकेको छ। 25 लाख रुपियाँ जिल्ला नगरका कालीगढका लागि रकम छुट्याएको छ। उक्त राहत वितरण कार्यक्रममा धरान 2 का वडाध्यक्ष माधव गोविन्द श्रेष्ठ, वडा सदस्य धर्म तामाङ, सुनसरी उद्योग वाणिज्य सङ्घका महासचिव राजेश अग्रवाल लगायतको उपस्थिति रहेको थियो। त्यति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। नेपालमा थपिए 9 जना कोरोना संक्रमितको कुल संख्या 258 पुग्यो। संघीय संसदमा सरकारको नीति तथा कार्यक्रम आज पेश हुँदै कोरोना संक्रमणले पारेको बहुपक्षीय असरबारे कार्यक्रम केन्द्रित हुने अनुमान। ट्रकको ठक्करबाट प्रदेश 2 को धनुषा स्थित मिथिला नगरपालिकाको पुष्पवलपुरमा एक स्टाफ नर्सको मृत्यु हुनेमा चन्द्ररेखा यादव। गृह मन्त्रालयद्वारा जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय शनिबारदेखि लागू गरिँदै। बरुवा बन्दुकसहित धरान 4 बाट एक युवालाई इलाका प्रहरी कार्यालय धरानद्वारा पक्राउ पर्नेमा देवी गाउँका सूर्य राई। सर्वोच्च अदालतद्वारा कोरोना संक्रमण भए नभएको यकिन गर्ने पीसीआरको दायरा बढाउन सरकारका नाममा आदेश। पीसीआर परीक्षणको सामग्री अभाव हुन नदिन पनि आदेश। झापाको बिर्तामोडमा विद्युत सर्ट भई आगलागी हुँदा एक घर जलेर नष्ट। बिर्तामोड 1 का देवेन्द्र भुजेलको धनमाल पूर्ण रूपमा जल्यो। मोरङको पथरी बजारको एक होलसेल पसलबाट भारी परिमाणमा म्याद गुज्रिएका खाद्यवस्तु बरामद खाद्यवस्तु नष्ट। र सुनसरी सुनचाँदी व्यवसायी सङ्घ र नेपाल सुनचाँदी व्यवसायी महासङ्घको संयुक्त पहलमा धरानमा कार्यरत 251 जना कालीगढहरूलाई राहत प्रदान। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।